इमरान खान भन्छु नि म, मेरो नाम प्राडा सुरेन्द्र केसी हो, त्यो पनि म टिके प्राडा होइन, पूर्ण हैसियतले भएको प्राडामध्येमा पर्छु म। वीर अस्पताल एउटा सुई र रुई नहुने, अनि सर्वहाराको नेता अमेरिकामा चाहिँ गएर ट्रिटमेन्ट गर्ने निजेको कोषमा जम्मा गरेर म यी ड्रप आउटहरूलाई शिक्षा दीक्षा दिन्छु भने इमरान खानले, इमरान खानले आउनु पर्यो, द्याट इज सुरेन्द्र केसी। टिके राउत यिन्छन्, खुल्लम खुलाइ टुक्रिन्छ भन्छन्, शासकमा हुने त मैले त यिनीहरूमा एउटा पनि गुण देखाएको छ। प्रधानमन्त्री भयो भने पनि सुनको लड्डु दिन सक्छु र नेपाली जनतालाई सक्दिनँ नि त, तर बाबा मैले सकिनँ भने सकिनँ इमरान खानको जस्तो भन्नु त पऱ्यो नि। इतिहास रचनाको क्षणमा छन्, त्यत्रो बिरामी उनलाई लागिरहेछ, राष्ट्रियताको मुद्दा बोकेर त्यहाँ पुगिराखेका, मतलबकै विषयमा पनि सेनाको भिन्न मत भन्ने म सुनिरहेको। अढाई वर्षपछि प्रचण्ड नै प्रधानमन्त्री हुन्छन्, त्यस बेला केपी ओलीको भनाइ के हुन्छ होला, फेरि सेना के भन्छ, सरकारले आदेश नदिकन म केही पनि गर्न सक्दिनँ भन्छ। हैसियतको मान्छेलाई राष्ट्रपति बनाऊ, हैसियतको मान्छेलाई नेता बनाऊ भने चाइनामा, जापानमा, भियतनाममा गौतम बुद्ध इन्डियन हो भनेर पढाइ हुन्छ, इन्डियामा त हुन्छ। राइट मेन राइट प्लेस र रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनुपर्छ भारतमा। नेपालका राष्ट्रपति केपी ओली भन्ने कागज लेखेर त्यहाँ वामपन्थी सरकारलाई बदनाम गराउनको लागि निर्मला पन्त प्रकरण ल्याए प्रतिक्रियावादीहरूले, हो पहिले बहुविवाह गर्यो भनेदेखि चाहिँ जेलमा गएर जानुपर्ने, अनि महिलाले तेस्रो पति रोज्यो भने चाहिँ कारवाही नहुने, तुरुन्त हतगढी लाउनुपर्ने मान्छे होइन त्यो, गरिबका छोराछोरीलाई मात्रै कानुन लगाउने। नेपालमा चाहिँ आज बिहा गरेर आयो भोलि नागरिकता, अनि पर्सि राष्ट्रपतिले हाम्रै विरुद्धमा आइलाग्न थाले। अहिले के राउतलाई हिजो विखण्डनकारी मधेस चाहियो भने बिहारमा जाऊ भन्ने त्यही नै केपिओली हो, सिके राउतलाई अब म मन्त्री बनाउँछु के गर्छौ भनेर भीमरावलाई पो गाली, वीरेन्द्रलाई गोली हानिसकेपछि के हुन्छ भन्ने कुरा स्वयं दिपेन्द्रलाई थाहा थिएन। उनी आफै सिकार पद पनि किनबेच गर्न पाइन्छ, राजदूत पदहरू पनि किनबेच गर्न पाइन्छ, छोरी बुहारी भएपछि मन्त्री प्रधानमन्त्री भइ, अख्तियारको आयुक्त चाहिँ भ्रष्टाचारको हब भएर बसेको रहेछ गएको 10 वर्षदेखि। तिनजना मान्छेले यो नेपाली नागरिक हो भनेपछि नागरिकता पाउने 2057 सालदेखि धारोमा पानी आउँदैन, रम्ची देखाएर हामीलाई लुट्ने, कमिलाले चिले जस्तो चिलेको हुनाले म यो देशमा बस्न सकिनँ र राष्ट्रपतिलाई नै एकपछि अर्को विवाद, राष्ट्रपति त विवादमा आउने संस्था होइन, त्यो पनि नागरिक भएको छैन, जहाँ मै नागरिक भएको छैन यत्रो प्राडा। हवस्, धन्यवाद। राजनीति विषयमा धेरै बहसहरू भइराखेका छन्, धेरै विश्लेषणहरू गरिराख्नु भएको छ, सबै कुराहरू आइराखेकै छन्, तर पछिल्लो समय आज हामी राजनीतिभन्दा अलिक फरक बाटो, महत्त्वपूर्ण बाटोमा कुराकानी गर्न गइरहेका छौँ। जस्तो नागरिकता विधेयकको विषय अहिले चर्चामा छ, खासमा यो विषयमा एउटा संस्थागत एउटा दबाबमूलक कार्यक्रममै तपाईँहरू सहभागी पनि हुनुहुन्छ, यो नागरिकता विधेयकमा हुन खोजेको के हो, त्यसमा के छ त्यो जो कि नेपालको स्वाधीनतालाई नै आज पुग्ने गरी व्याख्याहरू पनि सुनिन्छ, खास विधेयकमा के उल्लेख गरिएको छ, के ल्याउन खोजिएको छ, के पारित गर्न खोजिएको छ, डाक्टर साहब यो बताइदिनुहोस्। त्यसमा दुई तिनवटा कुरा चाहिँ हामीले देख्दाखेरि अलिकति अस्वाभाविक छन्। पहिलो कुरा चाहिँ कट अफ इयर, जस्तो यिनीहरूले जब जब नेपालमा राजनीतिक परिवर्तन हुन्छ तब तब नागरिकता चाहिँ एउटा एजेन्डा बन्न पुग्छ, परिणाम आउँछ, व्यवस्था बदलिन्छ, नेतृत्व बदलिन्छ, नागरिकता चाहिँ एउटा विषय बन्न पुग्छ र त्यो अनुसार उनीहरूले कट अफ इयर बनाउँछन्। जस्तो 47 साललाई एउटा कट अफ इयर भनेको चाहिँ त्योभन्दा उताका जम्मैलाई नागरिकता दिने भन्ने खालको अभिप्राय, जुनसुकै अभिप्रायले जुनसुकै ध्येयले जोसुकै यहाँ आएर बसेको भए पनि 46 साल पूर्वका जम्मैले नागरिकता पाउने खालको दुराशय। अनि 62-63मा परिवर्तन भयो, फेरि 47 यताकालाई फेरि कट अफ इयर मान्ने, फेरि नागरिकता। अब हुँदा हुँदा अहिले 72 सालमा संविधान घोषणा भयो, फेरि 72 साललाई कट अफ इयर मानिकन बाँकीलाई पनि नागरिकता दिने। यो तिनवटा जुन कट अफ इयरको कुरा छ, एउटा हामीलाई संदिग्ध लागेको चाहिँ कट अफ इयर, यो कट अफ इयर जहिले कट अफ इयर किन चाहिँ कायम रहने र कट अफ इयरको आधारमा कसैलाई नागरिकता किन दिनुपर्ने, यो कुरा एउटा त्यहाँ छ जसमा हाम्रो भिन्न मत हो। त्यसपछि चाहिँ वैवाहिक तौरबाट आएका विदेशी महिलाहरू, वैवाहिकताबाट आएका विदेशी महिलाहरूलाई कुन नागरिकता दिने र त्यसको सेचुरेसन पोइन्ट हुने कि नहुने, जस्तो मालदिप्समा, पाकिस्तानमा, श्रीलङ्कामा, इभन इन्डियामै पनि सेचुरेसन पिरियड राख्ने, जस्तो ह्यारी होइन त ब्रिस प्रिन्सेस, तिनले चाहिँ युएसबाट बिहा गरेर लिएर आए जो लेडी, तिनले पनि नागरिकता पाउन चाहिँ 5-7 वर्ष पर्खिनुपर्ने सिस्टम रहेछ त्यहाँ। अब यही नेपालमा चाहिँ आज बिहा गरेर आयो भोलि नागरिकता, अनि पर्सि राष्ट्रपति, निकोर्सि चाहिँ उपराष्ट्रपति किन बनाउनु पर्ने भन्ने हाम्रो एउटा यो कुरा, र त्यस्तालाई कस्तो नागरिकता दिनुपर्ने, वंशजको नागरिकता दिनुपर्ने, अङ्गीकृत नागरिकता दिनुपर्ने। जस्तो अब अहिले यहाँ चाहिँ जसले चाहिँ कट अफ इयरको जुन हामीले कुरा गऱ्यौँ, जसले चाहिँ
अङ्गीकृत नागरिकता पाएको छ, ती अङ्गीकृत नागरिकता पाएकाका सन्तानहरूलाई स्वतः चाहिँ वंशजको नागरिकता दिनुपर्छ भन्ने कुरा आयो यो विधेयकको चाहिँ ध्येय यो रह्यो एउटा किन दिनुपर्ने भन्ने कुरा आयो यस्तो अङ्गीकृतको बच्चा वंशज हुनुपर्ने त्यस्तो कारण के हो र अवस्था के हो त यसरी जो तिन चारवटा कुराहरू चाहिँ यो अधिनिय यो विधेयकमा पार्न खोजियो त्यो कुरामा चाहिँ हामीले राष्ट्रलाई अलिकति सचेत र जागरुक भयो यस्तो हुँदैछ यसको चाहिँ अब डेमोग्राफिक एउटा इम्प्याक्ट भोलि पर्दैछ त्यो हिसाबले जो अघि तपाईँले स्वाधीनता भन्ने कुरा गर्नुभएको छ त्यो हिसाबले अन्तत गएर नेपालको राष्ट्रियतामा चाहिँ यसले असर पार्ने हो कि किनभने यो मुलुकै रहेन वा त्यो खालको असर पर्न गयो भने त न्याउरी मारी पछि त भोलि त करार केही पनि हुँदैन डाक्टर साहब एउटा पाटो जस्तो नागरिकता हरेक आन्दोलनका राजनीतिक घटनाक्रमपछि नागरिकतालाई मुद्दा बनाइन्छ अर्थात् नागरिकतालाई खोकुलो बनाइन्छ जतिसक्दो विदेशीलाई नागरिकता दिने खालको वातावरण बनाइन्छ यो अहिलेसम्म हुँदै आएको सत्य यो हो तर हुन्छ किन यस्तो क्या त्यही त अब जस्तो एक्काइसौँ शताब्दीमा चाहिँ सैनिक अतिक्रमणबाट सैनिक हस्तक्षेपबाट कुनै पनि मुलुकलाई कमजोर बनाउने हडप्ने यस्तो सम्भव हुँदैन जस्तो केही वर्ष अगाडि दशकै बितिसक्यो इराकले चाहिँ कुवेतमाथि आक्रमण गर्यो आखिरी सद्दाम हुसेनको शासन पल्टिने अवस्था त्यहाँ आइपुग्यो अहिले चाहिँ सैनिक तरिकाले कुनै पनि मुलुकको स्वाधीनतालाई सिध्याउने वा कमजोर पार्ने मोडल एक्सपायर्ड मोडल भएर गइराखेको छ तर नेपालको पनि जुन स्थायित्व र सार्वभौमिकतालाई जहिले पनि नकारात्मक दृष्टिकोणले हेर्ने केही शक्ति राष्ट्रहरू दुर्भाग्यले हाम्रो छिमेकीको रूपमा छन् उनीहरूले त्यो विधिबाट सैनिक विधिबाट चाहिँ प्रत्यक्ष नेपाललाई आफ्नो प्रभावमा ल्याउन सम्भव नहुने त्यो बेलामा उनीहरूले जनसाङ्ख्यिक विधिबाट जनसाङ्ख्यिक बहुमत पहिला हासिल गर्ने अनि त्यो जनसङ्ख्याको आधारमा प्रतिनिधित्वलाई सुनिश्चित गराउने अनि सम्भव भयो भने भुटान बनाउन सकिन्छ कि सिक्किम बनाउन सकिन्छ कि फिजी बनाउन सकिन्छ कि के बनाउन सकिन्छ त्यो दुराशय मनमा राखिकन यी चाहिँ राजनीतिक परिवर्तनको प्याकेजभित्र उनीहरूको स्वार्थ बाह्र बुँदै भन्नुहोस् अरू बुँदै भन्नुहोस् माओवादीको जनयुद्ध भन्नुहोस् त्यही अन्तर्गत आए जस्तो देखिन्छ अहिले हेर्दाखेरि त यो चाहिँ कारण हो जसले गर्दा उनीहरू यहाँ खेलिराखेको भन्ने हाम्रो बुझाइ छ जस्तो सरकारले अहिले एकातिर जनमत सङ्ग्रहमा जान सकिने पृथकतावादी मुद्दा उठाएका शक्तिलाई एकातिर जनमत सङ्ग्रहद्वारा पनि जान सकिने खालको भोलि जनमत सङ्ग्रह गर्ने आधार छुट्टिन पाउने अलग हुने जनमत सङ्ग्रहको आधार आज खडा गरिदिएको कुरा जति नै सत्तामा बस्नेले ढाँटे पनि सत्य हो यतातिर सरकार त्यो शक्ति त्यस्ता शक्तिहरूसँग यो तरिकाको घाँटी जोड्ने अर्कातिर फेरि संसदमा यस्ता विधेयकहरू पास गराउने ताकि नागरिकता सजिलै चाहिँ कौडीको भावमा बाँड्न सकियोस् यो खालको ढङ्गले यतापट्टि त्यो गर्ने भनेपछि यो काकताली परेको कि नियोजितै हो यो नियोजित हो यो बाह्र बुँदैसँग जोडिन्छ यो माओवादी जनयुद्धसँग जोडिन्छ यो नेपालका सत्ताधारी दलहरूको मन्त्री प्रधानमन्त्री पदसँग जोडिन्छ यो नेपालका जम्मै मन्त्री पनि काम नलाग्ने प्रधानमन्त्री पनि काम बाटो कौडीको मूल्य नागरिकता भन्नु भने आज मन्त्री पद पनि कौडीमै त पाइन्छ राजदूत पदहरू पनि कौडीमै पाइन्छ यसरी चाहिँ अयोग्य र नालायक अविश्वसनीय मान्छेहरूको जत्था चाहिँ यहाँको सत्ता भन्ने एउटा मेसेज जनसमुदायमा दिने ताकि सत्तासँग राष्ट्रियतासँग जनमानस चाहिँ निरपेक्ष बसोस् नागरिकता पनि जोसुकालाई दिइसकेपछि त केही पनि आस्था अहिले त अस्ति मलाई म उपचारबाट चाहिँ भारतबाट आइरहेको थिएँ एकजना मारवाडी परिवार त्यहाँ फेला पर्यो अनि मेरो श्रीमतीहरूसँग उनीहरूको कुराकानी हुने क्रममा तिमीहरू कति वर्ष के भन्ने कुरा आयो 20-25 वर्षदेखि हामी नेपालमा तर नागरिकता चाहिँ हामीले अहिले पनि पाएको छैन भनिन् ती आमा चाहिँ महिलाले अनि छोरी चाहिँले के भनिन् अब हामी नेपालको नागरिकता लिने पट्टि पनि छैनौँ भनिन् किन अनि मलाई इन्ट्रेस्ट लाग्यो आफ्नो देशकै नागरिकता लिन्न भनेपछि त मलाई त बिझ्यो किन नलिने नानी तिमीले नागरिकता भनेर सोद्धाखेरि अब नागरिक नेपालको पासपोर्ट लिएर हिँड्नै नसकिने लाजमर्दी स्थिति आइसक्यो भनिन् तिनले यो तरिकाले नेपालको राष्ट्रियता नेपालको नागरिकता नेपालको नेतृत्व नेपालको राजनीति पुराका पुरा अविश्वसनीय बनाइदिने र यसलाई थिल्थिलो र कमजोर बनाएर अनि त्यहाँमाथि चाहिँ वार गर्ने घात गर्ने यो दुराशय चाहिँ हाम्रा छिमेकीहरूको नेपालको हकमा देखिन्छ अब दुर्भाग्य नेपालको नेतृत्वले यस्तो संवेदनशील विषयलाई चाहिँ जवाफदेही पूर्ण तरिकाले बुझ्ने अनि त्यो अनुसारको व्यवहार गर्ने र नागरिकहरूलाई जागरुक र सचेत बनाउने
यही होला कि भनेर नाकाबन्दीको बेला केपी ओलीले जे अडान लिइराखेको थियो हामी केपी ओलीसँग उभिन पुग्यौँ। अब अहिले त केपी ओली नै के भन्छन्, ए यी नक्कली बौद्धिकहरू, त्यो बेलाको वातावरणमा केपी ओली राष्ट्रियताको जग खडा गरेर चुनाव जिति पो भन्छन् त मूर्खहरू भनेर केपी ओली हाम्रै विरुद्धमा आइलाग्न थाले। अहिले हामी वाङ खायौँ, हामीले केपी ओली निर्माण गरेर त्यहाँ पुर्याउने दुई तिहाईको प्रपञ्च बनाइदिउँ, केपी ओली भन्छन् यो त तिमीहरूले गर्दा आएकै होइन, राष्ट्रियता आजको विषय नै होइन भनेपछि त यो देश सिध्याउने खेल भन्ने कुरा त प्रष्टै देखियो नि त। यो कारणले संसदमा, किनभने केपी ओलीहरू त्यही अडानलाई राखेर दुई तिहाईमा पुगेका थिए, अब उनीहरूले नै नागरिकताको विधेयक लिएर आइपुगे, र उनीहरूले नै सिके राउतलाई हिजो विखण्डनकारी मधेस चाहियो भने बिहारमा जाऊ भन्ने त्यही नै केपी ओली होइनन्। अब अहिले यिनै केपी ओली फेरि तिनै चाहिँ सिके राउतलाई अब म मन्त्री बनाउँछु के गर्छौ भनेर भीमरावलाई पो गाली गर्ने भइगए त। त्यसकारण मलाई लाग्छ योजनाबद्ध यो देश सिध्याउने स्वार्थले गर्दा कहिलेकाहीँ मान्छे चाहिँ स्वार्थले पनि अन्धभेगको शिकार हुन्छ भन्ने छ। जस्तो दिपेन्द्रले नै हो वीरेन्द्रलाई चाहिँ गोली हानेको भन्ने छ, तर वीरेन्द्रलाई गोली हानिसकेपछि के हुन्छ भन्ने कुरा स्वयं दिपेन्द्रलाई थाहा थिएन, उनी आफै शिकार भने। ग्रान्ड डिजाइनले त्यसरी चाहिँ विषयलाई त्यहाँ तुनाबुना बुनिराखेको थियो, कहिलेकाहीँ मान्छेलाई म के गर्छु भन्ने गरिराखेको छु भन्ने पनि थाहा। सायद नेपालका नेताहरूलाई मेरो यो सत्ता लिप्साले गर्दाखेरि, मेरो यो छोरी बुहारीको मोहले गर्दाखेरि म कहाँ पुग्छु भन्ने सायद हेका छैन कि यिनीहरूलाई। तर यिनीहरूको यो सब चाहिँ के भने मिलिभगत नभए तापनि मिलिभगतको दिशातर्फ गइराखेको चाहिँ प्रष्टै अनुमान गर्न सकिन्छ बाहिर बस्ने मान्छेले चाहिँ। जस्तो आमाको नाममा नागरिकताको विषयलाई ल्याएर, विशेष गरी आमाका नाममा नागरिकता पाउनुपर्छ भन्ने कुरालाई त्यताबाट जोडिएको छ, तर यसका अन्तर्यमा चाहिँ फेरि नागरिकतालाई खोकुलो बनाउने र सहज ढङ्गले विदेशीले नागरिकता पाउनुपर्ने खालको एजेन्डा नै त्यहाँ फोकस गरिएको छ। तर आम नेपालीमा आमाको नामबाट नागरिकता पाउने कुराको किन विरोध गर्ने भन्ने कुरालाई, नारी अधिकारको कुरालाई लिएर यसलाई व्याख्या गरिएको छ यो विधेयकलाई। तर त्यो विधेयकमा नारी अधिकार आमाका नाउँबाट पाउने मात्रै कुरा छैन, त्यहाँ धेरै अरू कुराहरू पनि छन्। यो विशेष आमाको नाउँबाट नागरिकता पाउनुपर्छ भन्ने विषयलाई बढी उचाल्नुको कारण, या यो आमाका नाउँबाट नागरिकता पाउने प्रसङ्गलाई अलिकति प्रष्ट पारिदिनु न जनताका बिचमा। यो आमा, यो आमावादीहरू, यो महिला अधिकारवादीहरू, अनि यो मधेसवादीहरू, पाहाडवादीहरू, जनजातिवादीहरू भन्ने जो वादीहरू छन् नि, यी वादीहरू पनि मलाई लाग्छ काहीँ न काहीँ अघि मैले गरेको व्याख्याको शिकार भइराखेका छन् क्या। जसले गर्दाखेरि उनीहरूले काहीँ चाहिँ आमाको कुरा निकालिराखेका छन्, काहीँ चाहिँ मधेसीको कुरा निकालिरहेछन्, काहीँ के कुरा निकालिरहेछन्, समष्टिमा यसको दुष्प्रभाव के हुन्छ भन्ने कुराबाट चाहिँ उनीहरू विमुख जस्तो मलाई लाग्दछ क्या। अब आमाकै कुरा गर्दाखेरि एकातिर के छ भने, वास्तवमा आमाहरूले त गहिरो पीडा बोकेको छ, यो त सत्य कुरा हो। गडबड गर्ने त बाबु नै हो मूलत, बाबुले मात्रै गडबड गर्छ भन्ने कुरा त छैन, तर रेपसम्म गर्ने भइसकेपछि त यसमा त आमाको दोष केही पनि छैन, सन्तान त्यहाँ बस्यो, त्यहाँबाट आएका बच्चा बच्चीलाई के गर्ने। यति मात्रै होइन, यौनिक अल्पसङ्ख्यकहरूको मुद्दालाई पनि कसरी हेर्ने भन्ने त ज्वलन्त विषयहरू छन् नि त। जस्तो कोही चाहिँ प्रकृतिले नै कसैलाई चाहिँ के भने थर्ड सेक्समा पठाइदियो, त्यो जन्मिनेको त यसमा दोष केही छैन, आमा बाबुकै ड्रप आउट हो त्यो पनि, तिनलाई के गर्ने भन्ने कुरा। अब अहिले नेपालका दिदीबहिनीहरू विश्वभरि चाहिँ श्रम बजारमा चाहिँ धकिलिएका छन् र उनीहरू दुर्व्यवहारको शिकार भएका छन्, त्यहाँ पनि उनीहरूले चाहिँ जबरजस्ती गर्भवती हुने स्थिति बनेको छ। मैले भर्खरै साउदी अरेबियातिरको सुनिरहेको चाहिँ चार पाँचवटी चाहिँ त्यस्ता किसिमका गर्भवती महिलाहरू अगाडि चाहिँ दूतावासको अगाडि पछि आएर चाहिँ बिजोग पसारु परेर बसिराखेका छन्। अब लाचार राजदूत भन्दैछन्, उनीहरूलाई पठाउने खर्च दिने पैसा पनि मसँग केही छैन, मैले पनि केही गर्न सक्दिनँ भन्ने अवस्था उनले भनिरहेको। अब यो जम्मैबाट आएको ड्रप आउटलाई के, जस्तो अहिले पनि मैले पाँच वर्ष अगाडि एउटा अन्तर्वार्ता समाज कल्याण मन्त्रालयको सहसचिवको सुनेको थिएँ, 80 महिलाहरू चाहिँ गर्भवती महिलाको रूपमा अहिले बजारमा छन्, त्यसमध्ये 8-10 चाहिँ आत्महत्या गरिसके भन्ने मैले एउटा अन्तर्वार्ता पढिराखेको थिएँ। अब यहाँबाट आएको ड्रप आउटलाई के गर्ने त, राष्ट्रसँग एउटा चिन्तन त चाहियो नि, राष्ट्रको एउटा पोजिसन त चाहियो नि त, नागरिकता ऐनमा यो विषय के हुने भन्ने कुरा त पर्नु त पऱ्यो नि त। त्यसकारण एकातिर समस्याहरू म पनि देख्छु, अर्कातिर यी समस्यालाई कसरी निर्कोल गर्ने भन्ने विषयमा कि निरपेक्ष नारीवादीहरू आइराखेका हुन्छन्, कि निरपेक्ष आमावादीहरू आइराखेका हुन्छन्, कि निरपेक्ष पुरुष विरोधीहरू आइराखेका हुन्छन्, एउटा ज्वलन्त मुद्दाको रूपमा आम सहमति अगाडि जाउन त भन्ने एउटा कङ्क्रिट सोच चाहिँ आइराखेको हुँदैन। त्यसकारण हामीले चाहिँ के भनेको भनेदेखि, यो सबलाई हेर्ने एउटा नागरिकता आयोग नै बनाऊ न, र एउटा बुझेको मानिसलाई त्यसको नेतृत्वमा राखौँ। यहाँ त के छ भने न्यायाधीश पद पनि किनिवेश गर्न पाइन्छ,
राजदूत पदहरू पनि किनबेच गर्न पाइन्छ, छोरी बुहारी भएपछि मन्त्री प्रधानमन्त्री भइहाल्यो। त योले गर्दाखेरि जस्तो अदालतले पनि कहिलेकाहीँ यस्तो चाहिँ युगान्तकारी भर्डिक्ट दिइराखेको हुन्छ, त्यस्ता खालका न्यायाधीशहरू त्यहाँ भयो भने न्यायमूर्ति भनेको त्यो हो नि त। अब यहाँ त दुःखीहरूलाई लगेर न्यायाधीश बनाउने यो चलन आइगयो, न्याय नै किनबेच भएपछि त के बाँकी रहन्छ त यो देशमा? अख्तियार जो हामी देखिराखेका छौँ, अख्तियारको आयुक्त चाहिँ भ्रष्टाचारको हब भएर बसेको रहेछ गएको 10 वर्षदेखि देखियो त्यो। अब के आशा गर्ने ठाउँ हुन्छ त? प्रहरीले यही गरिरहेछ। अब अन्तर्राष्ट्रिय एयरपोर्टमा संरचनागत सुन चाहिँ आयात हुन्छ, त यसरी राज्यका संरचनाहरूलाई चाहिँ धुलो पार्ने जुन यिनीहरूले धन्दा गरे, त्यसले गर्दाखेरि नागरिकताको विषय, राष्ट्रियताको विषय, सिमानाको विषय, यावत विषयहरू चाहिँ मैले एकदम अप्ठ्यारोमा परेका छन्। त्यसकारण पहिलो चाहिँ मलाई यसको यसलाई हेर्ने दृष्टिकोण, नेतृत्वमा यसलाई हेर्ने दृष्टिकोण हुनु पऱ्यो। त्यसपछि यसको के हो वास्तविकता? जस्तो नागरिकता पनि ठुलो समूहले चाहिँ नागरिकता पाएको छैन भने चाहिँ के हो त सत्य? अर्कोतर्फ जथाभावी 3 जना मान्छेले यो नेपाली नागरिक हो भनेपछि नागरिकता पाउने, त्यस्तो छ अहिलेको विधेयकमा, मैले त्यो जोड्न खोजिराखेको थिएँ। जस्तो 3 जना नेपाली नागरिकता भएका मान्छेहरूले उसलाई पनि नागरिकता दिनुपर्छ भनेर सिफारिस गरेपछि नागरिकता अर्कोले पनि पाउने। अब यो विधेयक अहिले ल्याउन खोजेको, यस्तो पनि कुनै नागरिकता दिने तरिका हुन्छ त? त्यसकारण मैले वैकल्पिक, अघि मैले भनेको तर्कको चाहिँ कन्क्लुजन म कहाँ निकाल्न खोजिरहेको छु भनेदेखि, त्यसकारण नागरिकताको कागजको सन्दर्भमा एउटा वैकल्पिक व्यवस्था चाहिँ हामीले सोच्नुपर्छ। वैकल्पिकमा मैले एउटा मेरो दिमागमा आइ पनि रहेको छ, जस्तो अमेरिकामा चाहिँ ग्रिन कार्डको कुरा छ, अस्ट्रेलियामा चाहिँ पिआरको कुरा छ, युकेमा पनि यो व्यवस्था छ, भारतमा राशन कार्डको व्यवस्था छ। हामीले राष्ट्रिय परिचय पत्र नामको अथवा यस्तै केही जहाँ चाहिँ राजनीतिक बाहेक अरू जम्मै अधिकारहरू हुन्छन्, वित्तीय अधिकार हुन्छ, सामाजिक सांस्कृतिक अधिकारहरू हुन्छन्, कारोबार गर्ने व्यवसाय गर्न पाउनेसँग सम्बन्धित अधिकारहरू पनि हुन्छन्, यो खालको वैकल्पिक राष्ट्रिय परिचय पत्र दिएर अहिले नागरिकताको विषयलाई ड्रप गर्ने, जिन्युन नागरिकलाई चाहिँ जो यो देशको साँच्चै नागरिक हो उसलाई चाहिँ उचित प्रक्रियाद्वारा दिने कुरालाई चाहिँ बन्द नगर्ने, बाँकी यो 2 जना 3 जना यस्तो उस्तो कागजात्रा यस्तोबाट सिडिओको मन्त्रीजीको फोनबाट 2 जनाको सिफारिसबाट दिने जुन एउटा हचुवा प्रणाली छ यसलाई चाहिँ अहिलेलाई स्थगन गरिराख्ने र हालसम्म वितरण गरिएका नागरिकतालाई चाहिँ अनुसन्धान खोज यसको चाहिँ शुद्धिकरणको एउटा प्रक्रिया अपनाउने, त्यो विधिबाट गयो भने राम्रो हुन्छ कि भन्ने मेरो व्यक्तिगत एउटा, जस्तो डाक्टर साहब अहिले अब बाँड्ने नागरिकताको विषयमा त एउटा विधि बनाएर जाउँ भन्ने कुरा होला। अब यहाँ विधेयक जबरजस्ती झुक्याएर विषयलाई एकातिर, राजनीतिलाई एकातिर, मान्छेलाई अल्मल ल्याएर अर्कातिर अर्कथोक गर्ने खालको स्थिति पनि यहाँ देखिन्छ। जस्तो अब अहिले एकातिर कसैलाई निषेध गरिएको छ, कतै आन्दोलन उठाइएको छ, अनि यतातिर जनता अर्कातिर अल्मलिने, सरकारले चाहिँ यता विधेयक पास गर्ने र विभिन्न विधेयकहरू अहिले पास गर्न खोजिएको छ भन्ने आशंकाहरू पनि बुद्धिजीवीहरूले विश्लेषकहरूले गर्दै आउनुभएको छ। अब त्यो रोक्ने, त्यसलाई भोलि के गर्ने भन्ने खालको पाटो भोलिका दिनमा यसो गर्नुपर्छ भन्ने त होला, तर योभन्दा अगाडि पनि त नागरिकताको दुरुपयोग भएको छ नि त, त्यो नागरिकतालाई त छानबिन गर्ने अर्को पाटो पनि त जरुरी छ, छानबिन पनि त जरुरी होला। योभन्दा अगाडि त पानी उहाँ सिमाना पारी चाहिँ बोर्ड राखेर यहाँ नागरिकता पाइन्छ नेपाली नागरिकता भनेर सिमाना पारी काउन्टर खोलेर नागरिकता बाँडिएका नागरिकता पनि छन् भनेर चाहिँ बजारमा मिडियामा न्युजै आएका थिए कति कुराहरू। अब ती नागरिकताहरूलाई छानबिन गर्ने पाटो चाहिँ के हुन्छ त? अब त्यो पनि त छानबिन, त्यही मैले आयोग अघि मैले 2 कुरा भने नि त, एउटा आयोग बनाउनु पऱ्यो, त्यो आयोगमा उपयुक्त फेरि एउटा टिकेला लगाएर राखिदिने, यहाँ त यो चलन हुन्छ, एउटा मरेको बिरालोलाई लगेर अध्यक्ष बनाइदिने अनि राज्यले चाहिँ पछिबाट त्यसलाई चाहिँ दोहन गर्ने अनि आयोगले दिएको यो प्रतिवेदन हो भन्ने यो खालको प्रचलन छ। त्यो खालको चाहिँ खालि एउटा प्राविधिक एउटा औपचारिक कमिटी मात्रै राख्ने होइन कि वास्तविक राष्ट्रियतालाई वहन गर्न सक्ने, ओन गर्न सक्ने, बुझ्न सक्ने, व्याख्या गर्न सक्ने त्यो हैसियतको एउटा कमिटी बनाउनु पऱ्यो र त्यसले चाहिँ 2 काम गर्नु पऱ्यो। अघि मैले भनिहालेँ, एउटा काम के भने तपाईँले भने जस्तो छानबिनको प्रक्रियालाई पनि त्यसले अगाडि बढाउनु पऱ्यो। छानबिन कसको नागरिकता के हो, कसको नागरिकता के होइन, होइन चाहिँ सक्कली र नक्कली के हो त्यो गर्नु पऱ्यो र त्यो अपराधमा संलग्न अर्को चाहिँ उसले त्यो अपराधमा संलग्नहरूलाई चाहिँ एक्सपोज गर्नु पऱ्यो समाजको अगाडि। कसले यो काम गर्छ त आखिरी, को हो यो काम गर्ने आखिरी? किनभने कहिले न कहिले कुनै न कुनै मान्छेले त यो कुकर्म गर्ने दण्डित हुनु पर्ने, किन यो त नेपाली नागरिकको भाग्य र भविष्यसँग जोडिएको विषय हो नि त राष्ट्रियता त। यो अरू कुरा म पद पाउने नपाउने कुरा मेरो व्यक्तिगत होला, मेरो परिवारसँग जोडिएला, तर मैले गर्ने निर्णयको असर त परसम्म छ नि त। त्यसकारण जवाफदेहीपूर्ण मान्छे चाहिँ पदमा पुग्नुपर्छ। पोस्ट आर गिभेन दोज हु डिजायर नट दोज हु डिजर्भ पोस्ट आर गिभेन दोज हु डिजर्भ नट डिजायर्ड भन्ने भनाइ छ क्या।
जसले पद पाउने यहाँ चाहिँ आकांक्षा राख्ने बित्तिकै मेरो ससुर प्रधानमन्त्री भयो अथवा मेरो समिति मन्त्री भयो भने स्वत भइगयो अथवा मैले 2 करोड बुझाउनु पर्यो अथवा व्यभिचार गर्नु पर्यो। 3 भन्दा 4 कारणले त नेपालमा कसैले कुनै पनि पद पाउँदैन। त्यस्तो हो भने त यिनीहरूले देश बेच्छन् त एक दिन गएर ढिलो चाँडो। त्यस कारण एउटा बलियो नागरिकता आयोग बनाउनु पऱ्यो, त्यसले छानबिन गर्नु पऱ्यो। र अघि मैले भने जो वास्तविक नेपालका नागरिक, नेपालका वास्तविक नागरिकलाई नागरिकता दिनु हुँदैन कसले भन्छ ल मलाई भन्नु त। अनि कृत्रिम एउटा हौवा पिटेर अमुक समुदायका मान्छेलाई चाहिँ नागरिकतै नदिने अनि अमुकले मात्रै हालिमुहाली गर्ने अनि हामीलाई चाहिँ विदेशी सरको व्यवहार गर्ने आन्तरिक औपनिवेशीकरणको प्रक्रियाको कारणले आज हाम्रो चाहिँ एक ठाउँमा बस्न सक्ने अवस्थै बनेन भनेर चाहिँ अनि यिनीहरूले कहिले सिकेराउ जन्माउने, कहिले को जन्माउने, कहिले को यो खालको धन्दा चलाइरहेछन् यिनीहरूले। यो जम्मैलाई रोक्ने गरी सम्पूर्णलाई सर्वस्वीकार हुने खालको आयोग बनाइकन अनि नागरिकताको नीति चाहिँ मैले देख्दा अवलम्बन गर्नु आजको आवश्यकता बनेको छ। अघि तपाईँले भन्नुभयो अनेक छलछाम गरेर पनि विधेयक पारित गर्ने यस्तो होला, यो एकदम ठिक ठाउँमा यो प्रश्न आइरहेछ। किनभने अहिलेको विधेयकमा पनि गृहमन्त्रीले सही गर्नुपर्ने बेला पर्नेमा गृहमन्त्रीकै ठाउँमा रक्षा मन्त्रीले गरिरहेछ। यस्तो मिल्छ कहिले? गृहमन्त्री नै भनिरहेछ फेरि त्यहाँ उप प्रधान तथा गृहमन्त्री। हामीले पनि हेऱ्यौँ डाक्टर साहब, त्यो उप प्रधान तथा गृहमन्त्री भनेर हस्ताक्षर रक्षा मन्त्रीले गर्नु। ल हेर्नु त यो हेर्नु त यिनीहरूको अदालत, यिनीहरूले हेर्नु त यहाँ यिनीहरूको यो नाङ्गो देख्छु क्या म यहाँ। अब यही कुरा लिएर हाम्रो साथीहरू डेलिगेसन त्यहाँ गए, म त यिनीहरूको छेउमा डेलिगेसन जानु लाज लाग्छ, म जानै जोड्दिएँ, अब म जाँदै जान्न म यिनीहरूको बिच। यस्तो चाहिँ राँगो छेउमा गएर चाहिँ यो चाहिँ यो बगरेसँग राँगो रह्यो जस्तो क्या, यो पार लाग्दैन यो भन्ने चाहिँ म त जानै छोडेँ यहाँ। साथीहरू जाँदाखेरि त ईश्वर पोखरेलले के भने अरे भने खोइ त्यो नागरिक साथीहरूले सही गर्न भने मलाई, मैले त सही गर्दै त्यहाँ के छ भन्ने कुरा त मैले नै पढेको छैन पो भन्दा तिनले त। परराष्ट्र मन्त्रीले पनि त्यही भन्ने मैले सुने। भनेपछि रक्षा त्यस्तो बोल्ने, परराष्ट्र त्यस्तो बोल्ने, राजदूत त्यस्ता हुने अनि यो देश रहन्छ त अब? चौतर्फी आक्रमण भयो, त्यसमा पनि सरकारमा बसेका जिम्मेवार नेता मन्त्रीहरू नि यसरी काम गर्न थालेपछि अब नेपाली जनताले कसरी बुझ्ने भन्ने कुरा जनताको आफ्नो धारणा बनाउने ठाउँ भोलि बन्ला। तर अब अहिले तत्कालै जनताले यो कुरालाई धारणा बनाएर पनि त बदल्न सक्ने अर्थात् यसलाई तलमाथि गर्न सक्ने स्थिति त देखिँदैन होला डर साहब, के गर्ने होला? त्यसैले इतिहासमा आफ्नो नाम दर्ज गराएर राख्ने कुरा हो, अब केही पनि गर्न सकिँदैन भन्ने कुरा सत्य हो। यसको मतलब सबै चुप बस्नुपर्छ भन्ने पनि त भएन। आमामाथि चाहिँ दुर्व्यवहार भइराखेको छ भने सन्तानको त कर्तव्य हुन्छ कि मेरी आमालाई यो प्रकारले किन गरिरहेको छ, कम केही गर्न सक्दैन भने पनि किन यो गरिरहेको त भन्न सक्नु पऱ्यो नि त। हामी चाहिँ किन तिमीहरूले यो गरिरहेछौ भन्ने कुरा इतिहासमा रेकर्ड मात्रै गरिरहेछौँ। पक्का कुरा मैले नै यसरी बोल्न थालेको, अब अहिले 3 दशक भयो, एकजना मान्छेलाई पनि त मैले बदल्न सकिनँ जो नीति निर्णयको तहमा बसेको छ। उल्टो मलाई देखेर हाँसिरहेछौ, तैँले अहिलेसम्म यस्तो गरिस् तैँले के पाइस् त भन्छ मलाई, परिवारबाट मलाई यो प्रेसर पाइरहेछ, तैँले यति बोलिस् भयो त के, न तैँले के पाइस् भएको पनि तेरो गुम्यो, दुनियाँका छोराछोरी कहाँ पुगिसके, दुनियाँका को कहाँ पुगिसके, तेरो के भयो त भन्छन्, म माथि नै हाँस्छन्। यो कुरा सत्य हो, तर म आजको पिँढीको लागि बोलिराखेकै छैन, म त भोलिको पिँढीको लागि बोलिरहेको छु डाक्टर साहब। यो एउटा पाटो भयो नागरिकताको पाटो, यसमा अहिलेको जुन विधेयक छ यो 3 जना मान्छेले सिफारिस गरेका मान्छेलाई नागरिकता दिन सकिने, विदेशबाट विदेशी नागरिकसँग बिहे गरेका नेपाली दिदीबहिनीले फर्केर विदेशीको बच्चा लिएर आयो भने वंशजका आधारमा नागरिकता पाउनुपर्ने, त्यसलाई आमाका आमाको अधिकारको रूपमा व्याख्या गरिएको, यी यस्ता केही बुदाहरू त्यहाँनिर छन्। त्यो कि असङ्ख्यौँ त्यस्ता कुराहरू छन् जो पाउने कि नपाउने, हुने कि नहुने भन्ने कुराभन्दा पनि जबरजस्ती नागरिक तहमा बुद्धिजीवी मिडिया सबैले यो चाहिँ गलत हो भन्दा भन्दै पनि पारित हुने स्थिति पनि छ भन्ने एकातिर सुनिन्छ। यो नागरिकताको पाटो एउटा भयो, राष्ट्रियतामाथिको प्रहार गर्ने एउटा पाटो यो भयो। अर्को जनमत सङ्ग्रहको के हुन्छ भोलि त्यो सम्झौता हुँदैछ, आज त्यसको ब्याकग्राउन्ड तयार भइरहेछ, भोलि त्यसले एउटा रिजल्ट निकाल्ला, त्यो अर्को पाटो भयो जनताले बुझ्नुपर्ने, सबैले बुझ्नुपर्ने। अर्को छ यहाँ सिमानाको कुराका, जङ्गल पिलर हराउँदैछन्, सेना विप्लव विरुद्ध प्रयोग हुन्छ, सरकारले त्यसो गर्छ, ल त्यहाँ ठोक्नु पऱ्यो विप्लवलाई चाहिँ, आज समाज बिग्रियो भनेर सरकारले पुरा केपी ओलीले अझ प्रधानमन्त्रीले नै पाउनुपर्छ सेना परिचालन गर्ने अधिकार, राष्ट्रपति कोही चाहिँदैन, अब मैले निर्देशन दिने हो सेनालाई भन्ने कुराको तीव्र भूपू जर्नेलहरूले विरोध गरेको म देखिरहेछु। अब जङ्गल पिलर हराउँदैछ, सेना विप्लव विरुद्ध प्रयोग हुन्छ, यसलाई पनि अलिकति विश्लेषण गरौँ न। अब सिद्धान्त त प्रधानमन्त्रीको कमान्डमा सेना हुनु मैले देख्दा
अतिशयोक्तिपूर्ण हुँदैन, तर अब व्यवहार त यहाँ चाहिँ के भयो भनेदेखि राज्यका सबै अङ्गको बिचमा चाहिँ कमान्ड इन वान भइदिने क्या यो देशमा, किनभने यिनीहरूले चाहिँ त्यो संयन्त्रलाई पनि राजनीतिकरण गरिदिए। विगत कालमा चाहिँ रुखमाङ्गत कटवालमाथि प्रहार गर्ने काम हो, त्यो रुखमाङ्गत कटवालमाथि प्रहार गर्ने काम हुँदाखेरि अर्को ढोडोको तोकमा त्यहाँ खडा गरियो। यस्ता खालका ढोडोका तोकमाहरूले गर्दा न आज यस्तो स्थिति भइरहेछ। यी ढोडोका तोकमाहरूले त्यहाँ रिटायर हुनुभन्दा पहिल्यै हाम्रो सेनाको विषयमा के हो भन्ने कुरालाई चाहिँ एक मतोबाट आइदिएको भए आज यिनको स्थिति ढोडाको तोकमा हुन्थ्यो र। त्यस कारणले यसरी चाहिँ, किनभने सेना महत्त्वपूर्ण संयन्त्र हो, जस्तो मलाई नै भन्नुहुन्छ भने मलाई सबै संयन्त्रमाथि एउटा क्रिटिकल एप्रोच दिइयो, कमसेकम एउटालाई त राखौँ भनेर आजसम्म म सेनाको विषयमा बोलिरहेको छैन। ए बाबा, यो पनि भएन, ऊ पनि भएन, त्यो पनि भएन, के चाहिँ भयो त फेरि यो देशको? राखौँ भनेर नबोल्ने कुरा एउटा भयो, त्यो रहँदै नरहने त अर्को कुरा भयो। तर समस्या के भने, तपाईँले फेरि यही प्रश्न यहाँ अगाडि ल्याइपुग्नु पुर्याउनु भयो, गाह्रो गाह्रो नि, धेरै गाह्रो। त्यसकारण यो प्रश्न आइरहेको सन्दर्भमा चाहिँ म के भन्छु भने, सेनाले पनि अब चाहिँ जसरी हाम्रो राजनेतृत्वले चाहिँ सम्पूर्ण संयन्त्रहरूलाई चाहिँ दुरुपयोग गरिराखेको छ, अलिकति बोल्ने बेला आयो कि, पूर्व जर्नलहरू मात्रैले बोल्नु पर्याप्त हुँदैन कि, किनभने यो विषयमा तपाईँ विप्लवको कुरा गर्नुभएको छ, विप्लवकै विषयमा पनि सेनाको भिन्न मत भन्ने म सुनिराखेको छु, त्यो चाहिँ आइरहेछ। कागज चाहिँ मैले देखिरहेको छु, म प्रोफेसर भएको हुनाले कागज नदेखिकन बोल्न मलाई मिल्दैन, तर म सुनिरहेको छु कि सेनाको यसमा भिन्न मत आएको हुनाले त्यसमा प्रधानमन्त्री चरम असन्तुष्ट छन् र भन्दैछन्, देख्यौ सेना मेरो कमान्डमा हुनुपर्छ भन्ने कारण त यो पो हो त, यो भन्दैछन्, जस्टिफिकेसन उनले यो दिन खोज्दैछन्। किनभने विगत कालमा चाहिँ राजाकै पालामा चाहिँ गिरिजाप्रसाद कोइरालाले दुनेमा, जो दुने काण्ड भन्छन् नि यिनीहरू, त्यहाँ चाहिँ परिचालन गर्न खोजेको प्रधानमन्त्रीले राजाको अवरोधले गर्दाखेरि त्यो हुन सकेन भन्ने कुरा छ। अब त्यही दुनेवाला अहिले फेरि केन्द्रमा पुगिरहेछ, अढाई वर्षपछि प्रचण्ड नै प्रधानमन्त्री हुन्छन्, त्यसबेला केपी ओलीको भनाइ के हुन्छ होला फेरि? किन दूरदर्शीपूर्ण तरिकाले नेपालका नेताहरू राजनीति सञ्चालन गर्दैनन्? किन यिनीहरू चाहिँ राज्यका संयन्त्रहरूलाई चाहिँ बलियो बनाउनेतर्फ, किनभने राज्य संयन्त्र बलियो भयो भने मात्रै नागरिकको हक अधिकार, श्री सम्पत्तिको ग्यारेन्टी र सिमानाको पनि रक्षा गर्न सक्छ, त्यस्तो राज्य संयन्त्रले मात्रै यो गर्न सक्छ, शिथिल र कमजोर स्वार्थी र अवसरवादी संयन्त्रले त्यो गर्नै सक्दैन, जुन यो कुरा भइराखेको छ नेपालमा। अब नेपालको काला पानीमा आएर बस्यो, देखेको नदेखे गर्ने कुरा भयो, सुस्ता स्थिति नआत्यो, देखेको देखे नगर्ने कुरा आयो, मेची महाकाली 72 ठाउँमा चाहिँ सिमानामा थिचोमिचो तलबितल हस्तक्षेप अतिक्रमण छ भन्ने छ, कसैले केही नै गर्न सक्दैन। हाम्रो गोविन्द गौतमहरूलाई चाहिँ सिमानाभित्रै आएर चाहिँ विदेशी सेनाले मारिदिन्छ, मानिलिउँ एउटा ग्याटिसवालाले हानेर झुक्किएर कुनै एउटा मान्छे मऱ्यो भने जस्तो छ। अहिले तत्काल पनि त्यो कञ्चनपुरको त्यो ठाउँ अहिले पनि द्वन्द छ, भारतीय सेनाले चाहिँ दुःख दिइराखेको, एसएसबी फोर्सले चाहिँ दुःख दिएको, जनताहरूले गुनासो गरिरहेका छन्, मिडियामा आइरहेको छ। अब त्यो एउटा पाटो रह्यो, अब सीमा व्यवस्थापन नियमन गर्ने एउटा समिति पनि बनेको थियो यो मुलुकमा, त्यसको प्रतिवेदन भारतले सिधै अस्वीकार गरिदियो भन्ने कुरा पनि छ। अब त्यति मात्रै होइन, जुन इपिजीको कुरा थियो, इपिजीको कुरा मैले गर्न खोजेको, इपिजीकै कुरा गर्न खोजेको, त्यो नियमनको कुरा मैले, त्यही इपिजीको कुरा गर्न खोजेको, जस्तो इपिजी औपचारिक रूपमा उनीहरूले चाहिँ त्यहाँ निर्माण गरे, इपिजीको बारेमा पनि दुई तिनवटा विवादास्पद कुराहरू आए, एक त विवादित मान्छेहरू समितिमा पनि रहे भन्ने कुरा, विवादित त अघि मैले भनिहालेँ नि, यिनीहरूले कसलाई त्यहाँ राख्छन् र किन राख्छन् भन्ने कुरा त निलम्बर राजदूत भएकोबाट तपाईँले बुझिसक्नु भएको छ। अझ खतरनाक कुरा त त्यहाँ त के भएको छ भनेदेखि, त्यहाँभित्रको एउटाले यहाँको डकुमेन्ट भारतलाई लगेर इन चाइनालाई लगेर बेच्यो भन्नेसम्म कुरा पनि आइरहेको छ। प्रधानमन्त्री तिनलाई नै फेरि पराष्ट्र सल्लाहकार बनाइरहेछ, क्यार्ने हो सम्पूर्ण सेक्टर त चाहिँ तहस नहस भएपछि त, किनभने कि हेड अफ द स्टेट, कि हेड अफ द गभर्मेन्ट, कि पार्टीको चेयरम्यान, उसले चाहिँ हुँदैन, मुलुकको विषयमा कम्प्रोमाइज गर्न सकिँदैन भनिदिए अलिकति डर भरको कुरा हुन्थ्यो। अब यहाँ त राष्ट्रपतिलाई घुम्न पाए भयो, महँगा गाडी चढ्न पाए भइहाल्यो, अब प्रधानमन्त्रीको अवस्था तपाईँ देखिरहनु भएको छ, प्रचण्डको अवस्था त्यही हो, अनि कसले मैले बचाइदिने यो देश, यदि मैले बचाउने भने मलाई इमरान खान बनाऊ भनिरहेको छ मैले यो देशका जनतालाई, त बनाऊ, तिमीलाई आफ्नो राष्ट्रियता प्यारो छ, तिम्रा संरचनाहरू प्यारा छन्, तिम्रो भविष्य छोराछोरीको सन्तानको स्थितिमाथि तिमीलाई चिन्ता छ भने अब बेला भइसक्यो कि हस्तक्षेप गर्नुपर्छ हामीले। हस्तक्षेप नगर्ने भने नागरिकता एउटा कुरा हो, इपिजी एउटा कुरा हो, अरू केही कुराहरू हुन्, समष्टिमा यो देश नरहने कुरा हो यो। अर्को पनि आम दर्शकहरूलाई जनतालाई एउटा कुरा जानकारी हुनु जरुरी छ, ताकि नेपालको नक्साबाट लिपुलेक, लिम्पिया, धुरा लगायतका भूमिहरू
अहिले हटाएर फाल्टु नक्सा प्रयोग भइराखेको छ सरकारी कार्य अड्डा अदालत नेपालको नक्सा जुन छ त्यसमा लिपुलेक लिम्पियाधुरा लगायतका जमिनहरू त्यसमा नक्सामा छैनन् भन्ने कुरा पनि चर्चामा छ अब यस्तो बेला देशको नक्साबाट भूगोल एउटा चाहिँ कटअप हुँदाखेरि काटिँदाखेरि यता नागरिकता तथानाम ढङ्गले बिक्री हुँदाखेरि उता जनमत सङ्ग्रहद्वारा राज्य टुक्राएर अलग हुन पाउने अधिकारलाई ट्याक्क लगेर वैधानिकता दिँदाखेरि यी सबै कुरा हेरिरहँदाखेरि यो मुलुक बचाउने जोगाउने दायित्व त फेरि सेनासँगै हुन्छ होला अब एक्सन लिने त सेनाले नै होला ठ्याक्कै त्यहाँ पुगेको हो मुलुक अब तपाईँका दृष्टिमा अब यदि यहाँ त फेरि राष्ट्र अन्तर्राष्ट्रिय कानुनी लोकतान्त्रिक अप्ठ्यारा पनि होला नि सेनाका लागि तर झट्ट हेर्दाखेरि अरू मुलुकमा यस्तो हो भने के हुन्छ होला सेनाले के गर्छ के गरेको छ र हाम्रा देशमा अब के हुन खोजेको छ अरू मुलुकमा के हुन्छ भन्ने कुरा त भर्खरै चाहिँ इन्डियाले गरेको एयर स्ट्राइक सर्जिकल स्ट्राइक भने पनि जेसुकै भने पनि हो के गर्छ अरू मुलुकले भन्ने हकमा अन्तर्राष्ट्रियले के गर्छ भन्ने हकमा त इराकले कुवेतमाथि हान्दाखेरि के भयो इराककै के अवस्था हो हाम्रो अगाडि छ होइन अब अहिले एसिया पेसिफिकको कुरा पनि आइराखेको छ अब डोकलामको कुरा पनि हामीले देख्यौँ झन्डै झन्डै युद्धको नौबत त्यहाँ आइलाग्यो अरू मुलुकमा त यो हो नि त अब दुर्भाग्य हाम्रो त डेड कन्ट्री पऱ्यो यसलाई मैले डाइङ नेसन भनेको छु त्यस कारणले इट इज ए डाइङ नेसन जहाँ चाहिँ जस्तो हामीले भन्यौँ आज मात्रै यस्तो कुरा भएको होइन काला पानी गयो केही गर्न सकेनौँ त्यही कारणले लिपुलेकको प्रकरण भइरहेछ हामी लिपुलेकमा बोल्ने काला पानीमा नबोल्ने अनि हामी चाहिँ अन्त कहीँ बोल्ने सुस्तामा नबोल्ने नबोल्ने नि हामी त त्यो हेर्नको लागि नै सेना परिकल्पना गरेको हामीले अब सेना के भन्छ सरकारले आदेश नदिकन म केही पनि गर्न सक्दिनँ भन्छ उसले सरकार के गर्छ ऊ सिके राउतको चासो छ उसलाई अनि कहाँबाट चाहिँ यी मुद्दामा चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ त हामी त चुकेका चुकै छौँ डे वानदेखि चुकेका चुकै छौँ अन्यथा सीमाङ्कनको जुन प्रक्रिया हो यो त सुगौली सन्धिदेखि सुरु भएको यो भनेको 1816 कुरा हो अहिले 200 वर्ष नागिसक्यो 200 वर्षदेखि चाहिँ सीमाङ्कनको कुरा चलिराखेको छ तर त्यो सम्पादन हुन सकिरहेको छैन किन सम्पादन हुन नसकेको त जस्तो हेड अफ द स्टेट अथवा हेड अफ द स्टेटको गभर्मेन्टको मैले अघि कुरा गरेँ यो के भएको भनेर कि उसले सरकारलाई राज्यलाई आफ्नो सरकारलाई यो किन यो के हो यस्तो कि राष्ट्रपतिले नि मानिलिउँ के हो यो देशको सीमाको कुरा म चारतिर सुनिरहेको छु यदु गौतम मारिए अरे भन्ने म सुन्छु तिमीहरूले धादिङमा दुर्घटना भयो भने 10 लाख चाहिँ क्षतिपूर्ति दिन्छौ अरे भन्ने सुन्छु यदु गौतम कि पत्नी त मागेर हिँडिरहेको छैन अरे भन्ने सुन्छु के हो भाइ हो भन्नु सक्नुपर्छ पर्दैन हैसियतको मान्छेलाई राष्ट्रपति बनाऊ हैसियतको मान्छेलाई नेता बनाऊ भन्ने मेरो कुरा यो हो क्या हैसियतको मान्छेलाई राजदूत बनाऊ न हिजो मलाई यहाँले सोधिरहेको थियो इन्डियन यो गौतम बुद्ध इन्डियन भयो भनेर दुनियाँभरको बबन्डर भइरहेको भन्ने सुन्छु यो के भएको के हुन्छ त यो चाइनामा जापानमा भियतनाममा गौतम बुद्ध इन्डियन हो भनेर पढाइ हुन्छ इन्डियामा त हुन्छ नै हुन्छ अब यस्तो मान्छेलाई उनीहरूले त्यहाँ नेपालको प्रतिनिधि बनाएर पढाइरहेको हुन्छ या त उसले गौतम बुद्धको बारेमा जानेको हुँदैन या त ऊ त्यो विषयमा डिबेट गर्न सक्दैन त्यहाँ अब डाक्टर साहब यो त एजुकेसनको पाटो हो अब अहिले संसदमा भएका सांसदहरू नि भर्खर आज एसिई दिँदैछन् होइन केही सांसदहरू एसिई दिँदैछन् अब हाम्रो संसदभित्रको स्थिति त्यो छ अब त्यसले गर्ने निर्णय कस्तो कस्तो किसिमको हुन्छ भन्ने पाटो पनि एउटा अध्ययनको विषय होला अब यी एक्जाम दिनेहरूका बारेमा त केही समीक्षा नगरौँ होला अब के गरौँ भने एउटा होइन गर्दा पनि हुन्छ किनभने यो स्वाभाविक हो किनभने अहिले सर्वहारा वर्गका दलहरू त्यहाँ छन् स्वाभाविक रूपमा उनीहरू शिक्षामा पछाडि परेका छन् गरिबका छोराछोरी छन् कमैयाका छोराछोरी छन् उनीहरू पढ्दैछन् सिक्दैछन् हामीले सोच्नुपर्ने चाहिँ कहाँ हो भने त्यो पदमा कस्तो मान्छे पुग्नुपर्ने त कस्तो मान्छेलाई त्यहाँ पुर्याउनु उपयुक्त हो त्यहाँ दिउँ ती मान्छेलाई अवसर दिउँ तर के हाउसमै ल्याएर एसई दिएर चाहिँ डेभलप गराउने यही हो केपी ओलीको भिजन सर्वहाराका चाहिँ छोराछोरीलाई राजनीतिमा ल्याउने प्रक्रिया चाहिँ के रहेछ त त्यही रहेछ हिजो बुर्जुवा शिक्षा बहिष्कार भनेर कतिपयलाई पढ्न दिएन बा त्यो कारणले त्यो भइराखेको छ कि आज त जो मान्छे पढाइ लेखाइ छ उही मान्छे अगाडि बढ्ने अवस्थाले देखाउँछ कि यिनीहरूको जस्तो 8 क्लासेलाई परराष्ट्र मन्त्री बनाउनु पऱ्यो गुरिल्लालाई अर्थमन्त्री बनाउनु पऱ्यो मेन पावरको दलाल राजदूत कि यो गर्नु पऱ्यो अहिले त त्यस्तै पनि भइरहेछ त उपाय छैन नि त किन यिनीहरू यही समूहबाट चाहिँ यिनीहरू यो राजनीति गरिरहेछन्
अनि त्यो समूहमा त्यस्तो भन्दा अर्को खालको मान्छे नै छैन, क्यार नै हो। त्यसकारण मैले के भनेको भने कतिपय प्राविधिक ठाउँमा चाहिँ राइट म्यान राइट प्लेस गर न बाबु, जस्तो परराष्ट्र मन्त्री भयो, अर्थमन्त्री भयो, राजदूत भयो, यसमा खेलबाड नगर न तिमीहरू। यो खेलबाड गर्नाले नै भियतनाममा, चाइनामा, जापानमा गौतम बुद्ध इन्डियन हो भन्ने पढाइ हुन्छ। अब विडम्बना त के भयो भने गौतम बुद्ध इन्डियन हो भन्ने जुन लिङ्क ल्याङ्ग्वेज भन्ने टेक्स्ट बुकमा चाहिँ पढेको थियो त्यो चाहिँ इङ्ग्लिस विभागमा पढाइ हुँदो रहेछ किर्तिपुरमा। अब भाइको उमेरका चाहिँ युवाहरूको नेसनल आइकन फेरि तिनै इङ्ग्लिस विभागमा हेड भइसकेका व्यक्ति रहिरहेछन् अहिले पनि। भने आइकन कसलाई बनाउने? यो मुलुकको आदर्श को हो? कस्तो पात्रलाई आदर्श पात्र मानिनुपर्ने? एज ए होल एउटा जागरण र एउटा जवाबदेताको बिन्दुमा छौँ कि आज हामी। यदि हामीले यो कुरालाई ठिकसँग आत्मसमीक्षा गरेर तदनुरूप व्यवहार गर्न सकेनौँ भने कुरा आयो नि त अस्ति सांसदहरू के बोल्छन् भन्ने कुरा आयो कि आएन अस्ति? मैले यो त्यो बोल्नेमाथि यिनीहरूले प्रहार गरे भाइ, त्यहाँ त तिमी सहानुभूति प्रकट गर, तिमी प्रहार कहाँ गर भने कस्ता कस्ता मान्छेलाई यो देशको नेतृत्वले अघि भने नि एसई दिने बनाइराखेको छ। ए बाबा, उसको ल्याएको त त्यो छ, उसले त्योभन्दा अर्को त अभिव्यक्ति उसको शब्दावलीमा आउँदैन, भाषिक एउटा शिष्टतामा आउँदैन, कहीँ पनि आउँदैन नि त। दोष उसको होइन, त्यो फोरममा पुर्याउने ती मानिसहरूको कारणले आजको यो गाईजात्रा देख्न पाइएको छ, जहाँ उनीहरूले त्यस्ता मान्छेलाई पठाए। नराम्रो लाग्यो नि सुन्नेलाई त, अनि आफू नपाएको हुनाले सुरेन्द्र केसी यस्तो भनेर हिँड्छ, त्यस्तो भन्छन् मान्छे। प्रश्न त्यो थिएन नि त, राइट मेन राइट प्लेस र रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनुपर्छ। जस्तो पहिला यहाँ इन्डोनेसियामा चाहिँ मलेसिया इन्डोनेसिया कुन चाहिँ मुलुकमा चाहिँ यो सुनामी आउँदाखेरि, भूकम्प आउँदाखेरि जे क्षति भएको थियो, यहाँबाट राष्ट्रपतिको यो सरकारको तर्फबाट गएको कागजमा तपाईँमा भयङ्कर चाहिँ सुनामी आइकन क्षति जो भइराखेको छ यसको लागि हामी बधाई दिन चाहन्छौँ भन्ने कागज गयो यहाँबाट। हाँसेर त्यो कुरा उडाए, हाँसेर उडाए। अब हिजो के भयो त्यहाँ भारतमा, नेपालका राष्ट्रपति केपी ओली भन्ने कागज लेखेर त्यहाँ बुझाइयो, केपी ओली एन्ड विद्या भण्डारी। ल अब यो गर्नेले हिजो यहाँ थप्पड भेटाएको भए भारतीय दूतावासको कर्मचारीले यो गर्ने थिएन नि त। अब नातेदारीको आधारमा उनीहरू राजदूत पठाउँछन्, त्यही आधारमा त्यहाँका अधिकारीहरूको नियुक्ति हुन्छ। परिणाम आएन भने तपाईँ हामी यहाँ चाहिँ भोजन गृहमा बसेर डिस्कसन गर्छौँ, आउँछ त परिणाम? हुनै पर्यो, राइट मेन राइट प्लेस हुनै पर्यो, रिवार्ड एन्ड पनिसमेन्ट हुनै पर्यो। जस्तो अब हामी महिला अधिकारको कुरा गरिरहेछौँ, निर्मलाको प्रकरण भयो कञ्चनपुरमा, हामीले गौतमको कुरा गऱ्यौँ गोविन्दको, त्यही ठाउँमा निर्मलाको प्रकरण हुँदाखेरि यी नारीवादीहरूले के भने, यी आमावादीहरूले त्यही हाउसमा के भने, ठ्याक्कै यो आमाबाबुकै आमावादीकै नेत्रीले भनेको हो, यो वामपन्थी सरकारलाई बदनाम गराउनको लागि निर्मला पन्त प्रकरण ल्याए प्रतिक्रियावादीहरूले, हो प्रतिक्रियावादीले ल्याएको यो प्रकरण? छोरीको रेपबाट हत्या भइरहेछ त्यहाँ, आफ्नो छोरी परेको भए, अनि यो चाहिँ प्रतिक्रियावादी षड्यन्त्र भनेर टारिदिने? त्यो त गृहमन्त्रीले नै अर्को यसलाई सैद्धान्तिकरण पनि गरिदिनु भयो, यो पुँजीवादी समाजको चाहिँ निम्न पुँजीवादी समाजको चाहिँ असर हो, यो विकृति हो, यसले चाहिँ ल्यायो यस्तो भनेर उहाँले यसलाई सैद्धान्तिकरण पनि गरिदिनु हो त त्यस्तो। किनभने त्यो आरोप विगतकालमा सबैभन्दा बढी कसैले भोगेको छ भने त्यो तिनै रामबहादुर थापा बादलले भोगेको छ, उनीले पनि पुँजीवादी भएको हुनाले नै सांस्कृतिक विचलन गरे हुन्थ्यो हिजो, आफूले चाहिँ जे गरे पनि हुने, अनि अरूले चाहिँ जे गरे पनि प्रतिक्रियावादी भइने आइराखेको छ नि त अहिले कुरा आइराखेको छ। अब यो हाम्रो जुन बालवाला मन्त्रीकै कुरा आइरहेछ, यी यी आमावादीहरू अब के भन्छन् होला, पुरुषले बहुविवाह गर्यो भनेदेखि चाहिँ जेलमा गएर जानुपर्ने, अनि महिलाले तेस्रो पति रोज्यो भने चाहिँ कारवाही नहुने, उसलाई चाहिँ मन्त्री बनाउनु पर्ने, एकजना मन्त्रीका त श्रीमान गिरफ्तार पनि परे हिजो, त्यही त कुरा भइरहेछ यहाँ। अनि महिलाले जति पनि बिहा गरे हुने, अनि पुरुषले चाहिँ अर्की ल्याउने बित्तिकै जेलमा जानुपर्ने, यही हो जस्टिफिकेसन? रुल अफ ल भनेको त तलदेखि माथिसम्म दण्डभागी हुनुपर्छ भन्ने कुरा हो। आज चाहिँ परवेज मुसरफ यो अर्को नवाज शरीफलाई कसरी इमरान खानले चाहिँ ठेगाना पुर्याइदिए त? जनरल इर्साद कहाँ छन् अहिले बङ्गलादेशका, हाम्रा यहाँका? कोही पनि कारवाहीको दायरामा आएन। कारण यो थियो नि त, किनभने आफू पनि त्यही बाटो हिँड्नु परेपछि त त्यो गलत बाटो हिँड्नेलाई गलत हो भनेर चारखालमा पुर्याइयो भने त आफू पनि चारखाल पुगिने भयो। अब अहिले हेर त खरदारको, बैदारको, सुब्बाको, कारवाहीको लडको लागिरहेछ, व्हाइट बडीको, अख्तियारको प्रमुख, अख्तियारको जुन आयुक्तले जुन गरिराखेको छ त्यसलाई कारवाही गर्न नेसनल डिबेट चलाउने विषय हो, त्यो तुरुन्त हतगढी लाउनुपर्ने मान्छे होइन त्यो, गरिबका छोराछोरीलाई मात्रै कानुन लगाउने? अहिले एउटा दलितको छोराले चाहिँ बहुविवाह गरोस् त के हुन्छ? मेरै सालो जेलमा छ भने पटक पटक भन्छु नि म बहुविवाह गरेँ भनेर, अनि तिम्रा छोरी बुहारी चाहिँ मन्त्री हुने?
हो यो जो विधि शासन गर्ने शैली जो हाम्रो नेतृत्वले अवलम्बन गर्यो प्रतिक्रियावाद यहाँ हो यो भन्ने प्रतिक्रियावाद होइन हो यो चाहिँ प्रतिक्रियावाद हो भनेपछि समाजको राजनीतिको यो अहिलेको सरकारको सम्पूर्ण गतिविधि कार्यक्रम कार्यशैली उल्टो दिशातिर हिँडेपछि नेपाली जनताले सुल्टो दिशाको अपेक्षा गर्नु त ठुलो मूर्खता हुने भयो नि डाक्टर साहब अब होइन आफ्नो सोचाइबाट चाहिँ आफ्नो जोडकोणबाट विषयवस्तुलाई बुझ्ने व्याख्या गर्ने र व्यवहार गर्ने कुरा हो जनताले जसरी आफ्नो मुलुकप्रति चासो चिन्ता व्यक्त गर्ने हो उनीहरूको ठाउँ त्यही नै हो तर उनीहरूका सीमाहरू छन् नेतृत्वको चाहिँ जुन भूमिका छ त्यो गलत भयो उनीहरूका सीमाहरू केही पनि छैनन् भने पनि हुन्छ किनभने राम्रो काम गर्न पनि सीमा हुन्छ र भने मुलुकप्रति जवाबदेता लिन पनि सीमा हुन्छ र त्यसकारण यो सबै व्यवस्थापन गर्ने र जवाबदेता लिनुपर्ने मञ्च भनेको चाहिँ हामी जस्ता चाहिँ टाठाबाट पढे लेखेका मिडिया अनि राजनीतिको नेतृत्वमा बसिरहेको तबकाको कुरा हो अब जनताले त के छ ल आओ भन्छ जुलुसमा निस्किदिन्छ ल हामीलाई मत देऊ भन्छ मतदान गरिदिन्छ कर तिर भन्छ कर तिरिराखेका हुन्छन् म पटक पटक भन्छु नि 2057 सालदेखि मेरो घरमा मेरो नाम प्राडा सुरेन्द्र केसी हो त्यो पनि म टिके प्राडा होइन पूर्ण हैसियतले भएको प्राडामध्येमा पर्छु म नेपालमा त्यस्तो प्राडाको घरमा 2057 सालदेखि धारोमा पानी आउँदैन तर म प्रत्येक हप्ता 2200 पानी ट्याङ्करमा किनिकन पानी सम्बन्धी व्यवस्थापन गर्छु उता प्रति महिना 1100 पानी बापतको शुल्क चाहिँ बुझाउँछु मेरो यस्तो सरकार भक्ति छ भने अनि गाउँको किसानले कति सरकार भक्ति जाहेर गरेको होला त यो देशमा यस्ता चाहिँ सरल जनता पाउँदाखेरि पनि यता अनि मैले एकपल्ट सोधेँ भाइ मैले यो मेरो पानी पनि आउँदैन केही पनि आउँदैन यसलाई रोकिदिँदा के हुन्छ त्यस्तो केही उपाय छैन भनेर सोधेँ मैले सोद्धा सर अब रोकिदिन त सकिन्छ तर तपाईँले मेलम्चीको पानी खान पाउनुहुन्न पो भन्छ त्यसले त मेलम्ची देखाएर हामीलाई लुट्ने अब यता मेलम्चीको अवस्था के रहेछ भने देखिहाल्यौँ हामीले देख्यौँ सम्पूर्ण संरचनाले चाहिँ महिनै पछि मसँग कमिसन मागेको हुनाले मलाई कमिलाले चिले यस्तो चिलेको हुनाले म यो देशमा बस्न सकिनँ र भागेँ भनिरहेको छ मेलम्चीले जवाफ देता लिनुपर्छ कि पर्दैन बाफ्रे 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 अब सचिव र मन्त्रीको लडाइँ परिराखेको छ सचिवलाई त्यहाँबाट बेदखल गरियो भने के उनले भने यस्तो प्रकारले काम गराउन खोजियो मलाई यदि मैले त्यो अनुसार काम गरेँ भने मुलुकलाई 7 अरब रुपियाँको घाटा लाग्ने देखिँदा मैले यो राष्ट्रघात गर्न सकिनँ मन्त्री के भन्छन् फेरि होइन त्यो सचिवले आफै कमिसन खान खोजेको हुनाले त्यसलाई मैले त्यहाँबाट चाहिँ बेदखल गर्नु पर्यो घोक्रे ठ्याक लगाउनु परेको भनेपछि त आयो नि त काहीँ न काहीँ त कमजोरी छन् त यो हेर्ने जुन निकाय हो यो या त प्रधानमन्त्रीले हेर्नु पर्थ्यो या त राष्ट्रपतिले हस्तक्षेप गर्ने त राष्ट्रपतिको अवस्था हुँदैन तर राष्ट्रपतिले यो सब के भइरहेको छ भन्नु त पाइयो नि राष्ट्रपतिलाई नै एकपछि अर्को विवाद दासपद बनाइरहेछ नि यिनीहरूले मलाई विवादमा किन ल्याइरहेको छ भन्नु पऱ्यो नि त उनले राष्ट्रपति त विवादमा आउने संस्था होइन नि त होइन यो संवैधानिक निकायका अधिकारीहरू जिम्मेवार निकायका त हस्तक्षेप गरेनन् आएनन् जनताप्रति जवाबदेही भएन तर आउँदै नआएको वर्षौँदेखि नआएको कृष्णप्रसाद भट्टराईका पालादेखि नआएको मेलम्चीको बिल त्यो जमानादेखि अहिलेसम्म तिरिराखेका जनता यो काठमाडौँका सचेत सहरका जनता चाहिँ चुप लागेर बस्नुको अर्थ चाहिँ के होला त डाक्टर साहब यो केले काम गरेको होला यस्तो जनताको चाहिँ 3 क्याटेगोरी हुन्छ यहाँ त सचेत हो नि त गाउँका जनता होइन नि यो त होइन म व्याख्या गर्दैछु मैले प्राडाको त मैले कुरा गरिहालेँ एउटा प्राडा आजसम्म 7000 प्राडा छन् नेपालमा एउटा म निस्किनु तपाईँ तिरिराख्नु भएको अब मै त तिरिरहेको छु भनेपछि कमैयाको त के कुरा गराइ भयो र यहाँ कुरा गराइ नै भएन किन यस्तो हुन्छ को म जवाफ दिन्छु अब किन यस्तो हुन्छ मैले यो जवाफ जनताको 3 क्याटेगोरी हुन्छ एउटा रैती हुन्छ एउटा जनता हुन्छ एउटा नागरिक हुन्छ नेपालका रैती 62-63 सालको जनआन्दोलनपछि बल्ल जनता भएका छन् यिनलाई नागरिक हुन बाँकी नै छ यिनीहरू नागरिक भइसकेपछि मात्रै त्यो धाराको पानीको शुल्क मैले किन तिर्नुपर्ने जहाँ पानी नआएको मात्रै अहिले 20 भइसक्यो भन्न सक्छ जस्तो मैले भन्न त सकेँ त गर्न त सकिनँ नि किन म पनि नागरिक भएको छैन जहाँ मै नागरिक भएको छैन यत्रो प्राडा अनि के जनताको कुरा हेर्ने जनता अब बिस्तारै जागरुक हुन खोज्दैछन् फ्रान्स जस्तो मुलुकमा 5 रुपियाँ पेट्रोलियमको मूल्य बढाउँदाखेरि शासनै ढकमगाउने स्थिति आयो फ्रान्स जस्तो मुलुकमा
अब हामी यहाँ भनिहालेँ नि पानीको मैले जान दिइहालेँ, बिजुलीको कुरा जस्तो लोड सेडिङ अहिले अहिले पो लोड सेडिङ छैन र ल एउटा कुरा भयो, हिजो लोड सेडिङ हुँदाखेरि 14 घन्टा लोड सेडिङ हुन्थ्यो, 6-6 महिनामा चाहिँ शुल्क वृद्धि हुन्थ्यो, कोही पनि एक शब्द बोल्दैनथ्यो। सडक हामीहरू त बिचरा, म कतिचोटि मैले भनिसकेँ, पुतली सडकको यो कमलादीदेखि सिंहदरबारको बिचमा 7 ठाउँमा ढल फुटिरहेको छ अहिले, अहिले पनि म आज पनि त्यही क्रस गरेर आएको, मैले नै 5 वटा अन्तर्वार्तामा यो भनिसकेँ होला, के हेरेर बस्छ यो देशको सडक विभाग, के सिआइडी छैनन् कि राज्यका, यो देशमा सुरेन्द्र केसीले यसो भनिरहेछ, के हो प्रधानमन्त्री कहाँ पुर्याइदिनु पर्ने त्यो संयन्त्र छैन कि, जनसरोकारका मञ्चहरू छैनन् कि प्रधानमन्त्री कहाँमा, त यो जवाफदेहीन भएपछि यस्तो कुरा हुन्छ, केही मतलबै हुँदैन। नागरिकहरू पनि यो कारणले गर्दाखेरि यी विषयहरूमा जागरुक हुन सकिरहेका छैनन्। जुन दिन नागरिकहरू नागरिक रूपमा चाहिँ उठ्छन् मन लाग्छ त्यसपछि यो तरिकाले शासन गर्न सकिँदैन। मैले भने जस्तो इमरान खान भन्छु नि, म जस्तो इमरान खानले भन्दै नि त 80 वटा गाडीहरू थिए प्रधानमन्त्रीको, 80 वटामध्ये 30 वटा बुलेट प्रुफ थिए, 9 माओ भुइँसी थिए, जबकि दिनको 30 अरब रुपियाँ त ब्याज मात्रै तिर्नुपर्छ पाकिस्तानले, 1400 गाडी त न्यायालयका न्यायाधीशहरूले चाहिँ मस्ती मार्थे, यो सबलाई म लिलामी गरेर 2.5 करोड बच्चाहरू ड्रप आउट हुँदो रहेछन् पर इयर, त्यहाँ क्लास 9 भन्दा माथि जान नसकेर, शुल्क तिर्न नसकेर ड्रप आउट हुने, त्यो पैसा राज्यको कोषमा जम्मा गरेर म यी ड्रप आउटहरूलाई शिक्षा दीक्षा दिन्छु भने इमरान खानले, हामी कहाँ त सर्वहाराको राजनीति गर्ने 2/3 को सरकार राज्यमा छ त, के गर्यो त यसले? 4 दिन अगाडि सुत्केरी हुन नसकेर सुर्खेतमा एकजना महिला मरिन् भन्ने खबर मैले सोसियल मिडियामा पढेँ, अनि यिनकी श्रीमतीलाई चाहिँ अमेरिका लगेर ट्रिटमेन्ट गर्नुपर्ने, अनि यिनका कार्यकर्ता चाहिँ जय जयकार गर्ने, अमेरिका ट्रिटमेन्ट त न्यू मात्रै हो, त्यहाँ धन्दा अर्कै छ भन्ने पनि चर्चा छ नि डाक्टर साहब। अब त्यो त छ, त्यसमा छलफल गरौँला, तर उनले त भनेका छन् ट्रिटमेन्टकै कुरा, वीर अस्पताल एउटा सुई र रुई नहुने, अनि सर्वहाराको नेता अमेरिकामा चाहिँ गएर ट्रिटमेन्ट गर्ने भनेपछि योभन्दा चाहिँ निर्लज्जता के हुनसक्छ संसारमा? सबै नाङ्गा भए, अब लुगा लाएको चाहिँ कतै कोही छ यो धरतीमा नेपालमा? अब लुगा लाएको शासक कोही बन्न सक्ने सम्भावना, यस्तो यसले चाहिँ वस्त्र लाएको छ नाङ्गिन बाँकी छ भन्ने कुनै शक्ति छ अब? होइन, अब त्यो त त्यो देखिएको छैन कि इमरान खान ल्याउनु पऱ्यो, द्याट इज सुरेन्द्र केसी, होइन भने यिनै नाङ्गाहरूको शासन, फार्म हाउस भन्छ नि, फार्म हाउसको चाहिँ एनिमल भएर बस्नु पऱ्यो नेपाली, कुनै अर्को उपाय छैन। ए बाबा, युनिभर्सिटीको अवस्था त्यो छ, ब्युरोक्रेसीको अवस्था यो छ, कुटनीति त्यहाँ पुगिसक्यो, सार्कको अध्यक्ष हामी छौँ, सार्कको एक्जिस्टेन्स देखिँदैन, यी एसिया पेसिफिक इन्डो पेसिफिक हुने भन्ने कुरा छ, यी बिमिस्टेक हुन्छ, संयुक्त सैनिक चाहिँ अभ्यास गर्ने भन्ने छ, सिके राउत यी छन् खुल्लम खोला टुक्रिन्छ भन्छन्, अनि अनि कसरी कसरी हुन्छ त यहाँ? अब डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ, सबैतिर नाङ्गो, सबैतिर भताभुङ्ग, सबैतिर अस्तव्यस्त त यो दुनियाँ अब बुझिसक्यो, दुनियाँले यो ध्वस्त नै छ सबैतिर संयन्त्रहरू, अब आशा गर्ने ठाउँ कता छ? जनताले के गर्नुपर्छ भन्न त भनिराख्नु भएको छ, तर आज पनि आज हामीले फरक तरिकाले कुरा गऱ्यौँ, नागरिकताको कुरा गऱ्यौँ, सीमाको कुरा गऱ्यौँ, नेपाली नक्साबाट चाहिँ जमिन हराएको कुरा गऱ्यौँ, यी धेरैवटा कुराकानी गर्दै गर्दा सधैँभन्दा फरक विषयहरू हामीले आज उजागर गर्ने कोसिस गऱ्यौँ। अब यी समग्र विषयहरू सुनिराख्नुभएका, धारणा सुनिराख्नुभएका, विश्लेषण सुनिरहनुभएका आम जनतालाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ? यसमा 2टा मात्रै विकल्प छ हाम्रो, सुरेन्द्र केसी भन्छ मात्रै उपाय दिँदैन भन्छन् होइन, अब त्यो आम साथीहरूको प्रतिक्रिया सुन्दा सुन्दा मैले उपायको रूपमा पनि चाहिँ 5 वटा बुँदाहरू दिएको छु, मेरिटोक्रेसी, एकाउन्टेबिलिटी, ट्रान्सपरेन्सी, राइट मेन राइट प्लेस, रिवार्ड एन्ड पनिसमेन्ट, यो 5 वटाभन्दा अरू उपायबाट अब किनभने अब लिबरलभन्दा अर्को प्रणालीको बारेमा सोच्न सकिँदैन 21औं शताब्दीमा, लिबरल सिस्टमका मूलभूत तत्त्वहरू चाहिँ यिनीहरू हुन्, त दुर्भाग्य यो 5 वटै कुरा हाम्रो देशमा भएन, त्यस कारण कि पहिलो त यो गर्नको लागि उपयुक्त नेतृत्व निर्माण गर्ने छनौट त्यही संस्थाभित्रबाट, किनभने नेपालमा चाहिँ जनताभन्दा पनि धेरै कार्यकर्ता भए भन्ने छ, मिडिया पनि कार्यकर्ता, बौद्धिक पनि कार्यकर्ता, नागरिक समाज पनि कार्यकर्ता, मानव अधिकार कर्मी पनि कार्यकर्ता, न्यायाधीश पनि कार्यकर्ता, पुलिसको जवान पनि कार्यकर्ता, अब सेना मात्रै कार्यकर्ता हुन बाँकी छ, अरू जम्मै कार्यकर्ता, कार्यकर्ताले अघि मैले भनेको 5 वटा काम गर्न सक्दैन, पटकै गर्न सक्दैन, अहिले भइराखेको त्यही हो, मैले पटक पटक विश्वविद्यालय राजनीतिकरण नगर न, पटक पटक भने बिचरा मलाई नै त्यहाँ डाँडो कट्दै, अब रेक्टरले अस्ति यो जुन मेडिकल माफियाहरूलाई चाहिँ पालन पोषण गर्ने काम भिसीले गरिरहेछ भनिसकेपछि त्यसको कुलपति हुन्छ प्रधानमन्त्री,
तुरन्त 24 घण्टाभित्र कारबाहीको दायरामा ल्याउनु पर्छ कि पर्दैन विषयलाई? बाफरे बाफरे, यिनीहरू त शासकमा हुने त मैले त यिनीहरूमा एउटा पनि गुण देखाएको छैन। कमी कमजोर त काहीँ पनि हुन्छन्। मै प्रधानमन्त्री भयो भने पनि सुनको लड्डु दिन सक्छु र नेपाली जनतालाई सक्दिनँ नि त। तर बाबा मैले सकिनँ भने सकिनँ, इमरान खानको जस्तो भन्नु त पऱ्यो नि। मबाट भएन, कोसिस गरेँ, मबाट भएन, त्यही हो नि ट्रान्सपरेन्सी एकाउन्टेबिलिटी भनेकै त्यही हो नि। त्यस कारण म के भन्छु भने, पहिलो त यो पाँचवटा सूत्रको लागि जो जहाँ छ त्यहाँबाट प्रयास गरौँ पहिलो। दोस्रो, त्यहाँबाट भएन हुँदैन भन्ने लाग्छ भने एकचोटि मलाई मौका दिउँ। राइज अप इमरान खान भनेको त्यो हो। वैकल्पिक नेतृत्व छानु न त। जस्तो म प्रचण्डसँग चुनाव लड्न गएँ, मतदाताले सुरेन्द्र घिसलाई छनौट गर्लान् कि फेरि प्रचण्डलाई नै देला नि त, यसको मतलब त अझ म कुटे खान्छु भन्ने नै कुरा आयो। भइराखेको यही छ, नत्र भने यी माउडी माउडी नेतालाई एक धक्का दिन पाए एउटा उपाय जस्तो भनौँ न। मैले बारम्बार यसमा के कुरा उठाइरहेको छु भनेदेखि, टु टर्मको सिस्टम गरौँ न त। कुनै पनि व्यक्ति कुनै पनि ठाउँमा दुईचोटिभन्दा बढी हुनै नपाउने, जाति कुरा पनि यही हो। जस्तो अब एकै जातका मान्छे ढलीमली गरे, हामी कहिल्यै मन्त्री प्रधानमन्त्री हुन पाएनौँ भन्ने कुरा छ, ठिकै छ नि त। एक जातको मान्छे दुईचोटि भयो भने अर्को जात नआउँदासम्म त्यो जातको मान्छेलाई त्यहाँ बन्नै नदिनु सिद्धिहाल्यो नि त। बाहुनले खायो, बाहुनले खायो, ठिक छ, बाहुनलाई 25 वर्ष माइनस गरिदिउँ। आखिर बाहुनले नै शासन गर्दाखेरि पनि न त बाहुनले पायो न त मुलुकले पायो, जनजाति त रिसाएका छन्, मधेसी त चुट्टिन्छौँ नै भनिरहेछन्, अनि के फाइदा हो त्यसबाट? त्यसो भएको हुनाले जनताले समग्र कोणबाट नयाँ विकल्पको बारेमा सोच्नु पर्यो। यो डिबेटको चाहिँ यो विषय अहिले चाहिँ यो विकल्प खोज्नु पर्यो, विकल्पतिर सोच्नु। मैले लेख्दा एउटा विकल्प हुन्छ, अब विकल्पहीन गर्ने हो भने त अब यी त यस्तै छन्, योभन्दा अर्को हुन सक्दैन। काँडा नयाँको पुराना मान्छेबाट नयाँ प्रवृत्ति काँडा आउँछ त। हामीले खड्गवेललाई अन्तिम ट्रायल गऱ्यौँ केही बिचारा, किनभने इतिहास रचनाको क्षणमा छन्, त्यत्रो बिरामी उनलाई लागिरहेछ, राष्ट्रियताको मुद्दा बोकेर त्यहाँ पुगिराखेका छन्। त्यत्रो आशा गऱ्यौँ, होइन यो तिमीहरूले भनेर म राष्ट्रवादी हुन्छु, म राष्ट्रवादी नै होइन पो भन्छन् त फेरि, अब गुवा भइएन। विकल्पको बेला मैले लेख्दा आइसकेको छ। धन्यवाद आदरणीय दर्शकवृन्द। आज हामीले सधैँभन्दा फरक विषय, नागरिकताको विषय, सीमाको विषय र राष्ट्रियतासँग सम्बन्धित फेरिफेरीमा रहेर समग्र विषयहरूमा छलफल गर्ने कोसिस गऱ्यौँ र हामीले विषयलाई उद्घाटित गरेका छौँ। धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूको। डाक्टर साहब, हामीलाई अमूल्य समय दिनुभयो, यहाँलाई धेरै हवस्, धन्यवाद छ।